ख्रिस्टीय अभिवादन सबैलाई जय मसीह। प्रभु येशू ख्रिस्टले वचन पाठ पढाए अनि सुनाइमा हामी सबैलाई आशिष दिएका हुन्। आमेन। हिब्रू 11 अध्याय। अब विश्वास चाहिँ आशा राखेका कुराको निश्चयता र नदेखेका कुराको प्रमाण हो, किनकि यसैमा पौराणिक मानिसहरूका निम्ति गवाही भएको थियो। विश्वासैबाट हामी बुझ्छौं कि सारा युगहरू परमेश्वरको वचनबाट बनिएका हुन्, जसरी कि जो देखिन्छ त्यो देखा परेका कुराहरूबाट बनेका होइन। विश्वासैबाट हाबिलले कैनभन्दा उत्तम बलिदान परमेश्वरमा चढाए, जसद्वारा तिनी धर्मी हुन् भन्ने तिनको गवाही भयो। तिनका भेटीको विषयमा परमेश्वरले नै गवाही दिनुभयो र यसैद्वारा उनी मरिसके तापनि अझै बोल्दैछन्। विश्वासैबाट हनोक मृत्यु नभएरै स्वर्गरोहण भए र परमेश्वरले स्वर्गरोहण गरिदिनु भएको हुनाले तिनी फेला परेनन्, किनभने उनको स्वर्गरोहण हुनभन्दा अगाडि उनले परमेश्वरलाई रिझाएका थिए भन्ने उनको गवाही भएको थियो। बिना विश्वास परमेश्वरलाई रिझाउन असम्भव छ, किनभने जो परमेश्वर कहाँ आउँछ त्यसले उहाँको अस्तित्व छ भन्ने र उहाँलाई खोज्नेहरूलाई प्रतिफल दिनुहुन्छ भन्ने अवश्य विश्वास गर्नुपर्छ। विश्वासैबाट त्यस बेलासम्म नदेखिएका कुरामा परमेश्वरबाट जनाउ पाएपछि आफ्ना परिवारलाई बचाउन नूहले जहाज तयार पारे, जसद्वारा उनले संसारलाई दोषी ठहराएर विश्वास अनुसारको धार्मिकताका हकदार भए। विश्वासैबाट बोलावट भएपछि अधिकारको निम्ति आफूले पाउने ठाउँमा निस्केर जानलाई अब्राहमले आज्ञा पालन गरे र कता जाने हो सो नजानिकन उनी निक्लेर गए। विश्वासैबाट आफ्नो होइन तर अर्काको देशमा जस्तो गरी त्यही प्रतिज्ञाका हकदारहरू भएर पालमा बसोबासो गरी इसाक र याकुबका साथमा प्रतिज्ञाको देशमा तिनी प्रवासी भए, किनकि तिनले त्यही जग भएको शहरको प्रतीक्षा गर्दथिए जसको बनाउने र निर्माण गर्ने परमेश्वर नै हुनुहुन्छ। विश्वासैबाट साराले पनि आफ्नो उमेर ढल्किसकेपछि गर्भधारण गर्ने शक्ति पाइन्, किनभने प्रतिज्ञा गर्नुहुनेलाई तिनले विश्वास योग्यका गनेकी थिइन्। यसै कारण मुर्दातुल्य भइसकेको एउटै मानिसको आकाशका तारा जत्तिकै थुप्रै र समुद्रका किनारका बालुवा जत्तिकै अनगन्ती सन्तान उत्पन्न भए। यो सबै प्रतिज्ञाहरू नपाइकन तर तिनीहरूलाई टाढैबाट देखेर स्वागत गरी तिनीहरू पृथ्वीमा परदेशी र परदेशी हुन् भन्ने स्वीकार गर्दै विश्वासैमा तिनी मरे। किनभने यस्ता कुरा भने जो हुन् तिनीहरूले आफ्नै देश खोजेका प्रकट गर्दछन्। साँच्ची नै यदि तिनीहरू जुन देशबाट निक्लेर गएका हुन् त्यही देश सम्झेका भएदेखि त तिनीहरूलाई फर्कने अवसर मिल्ने थियो। तर अब तिनीहरू झन् उत्तम देश अर्थात् स्वर्गीय देशको इच्छा गर्दछन्। यसै कारण तिनीहरूकै परमेश्वर हुँ भन्नलाई परमेश्वरले तिनीहरूसँग शर्माउनु भएन, किनभने उहाँले तिनीहरूका निम्ति एउटा शहर तयार गरिदिनुभयो। विश्वासैबाट अब्राहमले परीक्षा हुँदा इसाकलाई चढाए औ उनले खुसी साथ प्रतिज्ञाहरू ग्रहण गरेका थिए। तिनले आफ्नो भएको एउटै मात्र छोरालाई चढाउन लागेका थिए। यिनैमा यसो भनिएको थियो, इसाकमा नै तेरो वंश कहलिनेछ। मरेकाबाट पनि परमेश्वरले बिउताउन सक्नुहुन्छ भन्ने विचार गरेर यसैले दृष्टान्तको रूपमा तिनलाई फिर्ता पाए। विश्वासैबाट इसाकले पछि हुने कुराहरूको विषयमा पनि याकुब र एसावलाई आशीर्वाद दिए। विश्वासबाट मर्ने बेलामा याकुबले आफ्नो लट्ठीको टुप्पामा अडेस लागेर परमेश्वरको आराधना गरे र युसुफका प्रत्येक छोराहरूलाई आशीर्वाद दिए। विश्वासैबाट युसुफले आफ्नो अन्त नजिक आइपुगेपछि इजरायलको सन्तानको प्रस्थानको विषयमा उल्लेख गरेका थिए। आफ्ना अस्थिको विषयमा आदेश दिएका थिए। विश्वासैबाट मोशा जन्मँदा तिनका आमा बाबुले तिनलाई सुन्दर देखेका हुनाले 3 महिनासम्म तिनलाई लुकाइराखे र राजाको हुकुमको तिनीहरूले डरै मानेनन्। विश्वासैबाट मोशा जवान भएपछि फिरौनकी छोरीको छोरा कहलिनालाई इन्कार गरे। केही समयसम्म पापको सुख भोग्नुभन्दा बरु परमेश्वरका मानिसहरूका साथमा थिचोमिचोमा पर्न रोजे। मिश्र देशको
खजाना भन्दा ख्रीष्टको निम्ति निन्दित हुन ठूलो सम्पत्ति सम्झे, किनभने तिनले आफ्नो दृष्टि प्रतिफलतिर लाएका थिए। विश्वासैबाट राजाको क्रोधसँग नडराएर तिनले मिश्र देश छोडे, किनकि अदृश्यलाई देखेझै गरी तिनी स्थिर रहे। विश्वासैबाट जेठालाई नाश गर्नेले तिनीहरूलाई छुन नपाउन् भनेर तिनले निस्तार चाड र रगत छड्कने विधि माने। विश्वासद्वारा ओबानो भूमिमा जय गरी हिँडेर तिनीहरूले लाल समुद्र पार गरे, जुन कुरो मिश्रीहरूले प्रयत्न गर्दा डुबेर मरे। 7 दिनसम्म परिक्रमा गरेपछि विश्वासैबाट यरोहीका पर्खालहरू ढले। जासुसहरूलाई राम्रो स्वागत गरेकी हुनाले अनआज्ञाकारीहरूका साथमा राहाब वेश्या नाश भइनन्। अरू बढी म के भनौँ, किनकि गिदोन, बारक, शिमशोन, यिप्ताको बारेमा र दाउद, शमुएल र अगमवक्ताहरूका विषयमा भनिरहन मलाई समय छैन, जसले विश्वासद्वारा राज्यहरू कब्जा गरे, न्याय स्थापना गरे, प्रतिज्ञाहरू हासिल गरे, सिंहका मुखहरू थुनिदिए, आगोका ज्वालाहरू निभाए, तरवारका धारबाट उम्के, कमजोरीहरूबाट बलिया भए, युद्धमा वीर भए, विदेशीहरूका फौजलाई भगाए, स्त्रीहरूले आफ्ना मरेकाहरूलाई पुनरुत्थानद्वारा जीवित पाए, अरूहरूले मृत्युपछि अझ उत्तम जीवन प्राप्त गर्नलाई छुटकारा इन्कार गरेर बरु शास्ति भोगे। अरूहरूले गिल्ला, कोर्राबाजी, बन्धन र कैद पनि भोग्न पर्यो। तिनीहरूलाई ढुङ्गाले हाने, तिनीहरू करौतीले चिरिए, तिनीहरू तरवारले मारिए, भेडा र बाख्राका छालाहरू लाएर कङ्गाल भई क्लेश र दुःख पाएर तिनीहरू यताउता डुली हिँडे। संसार तिनीहरूका निम्ति योग्यको थिएन। मरुभूमि, पहाडहरू, गुफाहरू र पृथ्वीका ओडारहरू हुँदो तिनीहरूलाई घुमी हिँड्न पर्यो। तिनीहरू सबैले आफ्ना विश्वासको निम्ति ठूलो प्रशंसा पाए, तर प्रतिज्ञा गरिएका कुरा चाहिँ पाएनन्। परमेश्वरले हाम्रा लागि अझ असल योजना राख्नु भएको थियो, ताकि हामीसँग मात्रै तिनीहरू सिद्ध तुल्याउन्। आमेन। हिब्रू 12 अध्याय। यसकारण यतिका साक्षीहरूको ठूलो बादलले हामीलाई घेरिराखेको हुनाले हर किसिमका बोझा र हामीलाई सजिलैसित अल्मलाउने पापलाई पन्छाएर हाम्रा सामुने राखिदिएको दौड धैर्यसाथ दौडौँ। हाम्रा विश्वास सुरु गर्नुहुने र पूरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। पापीहरूबाट उहाँको विरुद्धमा भएका यतिका विवादहरू सहनुहुनेलाई विचार गर र तिमीहरू शिथिल नहो अनि हरेस नखाओ। पापको विरुद्धमा तिमीहरूले गरेका सङ्घर्षमा रगत बगाउनु पर्ने अवस्थासम्म तिमीहरू पुगेका छैनौ। के तिमीहरूले अर्दीका ती वचन भुलेका छौ, जसले तिमीहरूलाई पुत्रहरू भनी सम्बोधन गरेको छ? हे मेरो पुत्र, परमप्रभुको ताडनालाई हलुका नसम्झ, उहाँबाटको दण्डमा हरेस नखाऊ, किनभने जसलाई परमप्रभुले प्रेम गर्नुहुन्छ त्यसैलाई ताडना दिनुहुन्छ र आफूले ग्रहण गर्नुभएको हरेक छोरालाई उहाँले दण्ड दिनुहुन्छ। ताडनाको निम्ति नै तिमीहरू कष्ट सहन्छौ। परमेश्वरले तिमीहरूसँग छोरालाई झै व्यवहार गर्नुहुन्छ, किनकि बाबुले ताडना नदिएको कुन चाहिँ छोरा हुन्छ र? तर यदि सबैजना सहभागी भएको त्यो ताडना तिमीहरूले पाएका छैनौ भने त तिमीहरू आफ्ना बाबुका खास छोराहरू होइनौ, तर व्यभिचारमा जन्मेका छोराहरू हौ। यसबाहेक हामीलाई ताडना दिने हाम्रा शारीरिक बुबा थिए र हामीले तिनको आदर गर्यौं। के झन बढी हाम्रा आत्माका पिताको अधीनमा बसेर हामीले जीवन प्राप्त गर्दैनौ र? किनकि तिनीहरूले असल ठाने बमोजिम केही दिन हामीलाई ताडना दिए, तर हामी उहाँका पवित्रताको सहभागी हुन सकौं भनेर हाम्रो फाइदाको निम्ति उहाँले ताडना दिनुहुन्छ। सबै ताडना सुरुमा सुखद हुँदैन, तर दुःखदायी हुन्छ, तर ताडनाद्वारा तालिम पाएकाहरूका लागि यसले पछि धार्मिकताको शान्तिपूर्ण फल उत्पन्न गराउँछ। यसकारण लत्रेका हातहरू उठाओ र दुर्बल घुँडाहरू बलिया बनाओ। तिमीहरू हिँड्ने बाटो सोझो बनाओ, ताकि लङ्गडोको घुँडा नखुस्कोस् तर निको होस्। सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर। पवित्रता बिना कुनै मानिसले परमप्रभुलाई देख्न सक्दैन। ध्यान देऊ कि कुनै मानिस परमेश्वरको अनुग्रह प्राप्त गर्नदेखि वञ्चित नहोस्, ताकि तीतोपनाको जरो
उम्रेर आइकन त्यसले फुट नल्याओस् र धेरैजनालाई अशुद्ध नपारोस्। कोही पनि दुराचारी वा एसाव जस्तै अधर्मी नहोस्, जसले एक छाक भोजनको लागि आफ्नो ज्येष्ठ पुत्रको जन्मसिद्ध अधिकार बेचिदियो। तिमीहरूलाई थाहै छ, पछिबाट आशीर्वाद पाउन खोज्दा पनि ऊ अस्वीकृत भयो, किनकि उसले पश्चाताप गर्ने मौका पाएन, यद्यपि उसले आँसु बगाएर त्यो खोजेको थियो। तिमीहरू एउटा छुन सकिने पर्वतमा आएका छैनौ र तिमीहरू प्रचण्ड अग्नि, कालो बादल, घोर अन्धकार अथवा आँधीको नजिक पनि आएका छैनौ। तुरहीको ठुलो आवाजको समीप र एउटा स्वरको छेउमा पनि तिमीहरू आएका छैनौ, जसका शब्द सुन्नेहरूले अब अरू बढी एक वचन पनि नबोलियोस् भनी बिन्ती गरे। किनभने यदि कुनै जनावरले त्यो पर्वत छोए त्यसलाई ढुङ्गाले हानेर मार्नु भन्ने आज्ञा तिनीहरूले सहन सकेनन्। र त्यहाँको दृश्य यस्तो भयानक थियो कि मोशाले पनि म डरले काम्दछु भनेका थिए। तर तिमीहरू त सियोन पर्वतमा आएका छौ, जीवित परमेश्वरको शहर स्वर्गीय यरुशलेममा र असंख्य स्वर्गदूतहरूको आनन्द उत्सवमा आएका छौ। स्वर्गमा नाउँ दर्ता भएका पहिला जन्मेकाहरूका सभामा तिमीहरू आएका छौ। तिमीहरू सबका न्यायकर्ता परमेश्वर कहाँ सिद्ध पारिएका धार्मिक मानिसहरूका आत्माका बीचमा र नयाँ करारका मध्यस्थ येशूको सम्मुख तथा छड्किएको त्यस रगतको सामु आएका छौ, जसले हाबिलको रगतभन्दा अझ उत्तम वचन बोल्दछ। होशियार बस, जो बोल्दै हुनुहुन्छ उहाँलाई तिमीहरू इन्कार नगर, किनकि यदि पृथ्वीमा चेतावनी दिनुहुनेलाई इन्कार गर्नेहरू उम्केनन् भने स्वर्गबाट चेतावनी दिनुहुनेलाई अस्वीकार गर्यो भने हामी कसरी उम्कन सक्छौँ? उहाँको स्वरले त्यस बेला पृथ्वी काम्यो, तर अब त उहाँले यसो भनेर प्रतिज्ञा गर्नुभएको छ, अझ एकपल्ट पृथ्वी मात्र होइन तर स्वर्गलाई समेत म हल्लाउने छु। अझ एकपल्ट भन्ने वचनले यो देखाउँछ कि हल्लाउन सकिने कुराहरू अर्थात् सृष्टि भएका कुराहरू हटाइनेछन्, तर हल्लाउन नसकिने कुराहरू स्थिर रहनेछन्। यसकारण हल्लाउन नसकिने राज्य पाएकोमा हामी कृतज्ञ हौँ। त्यसैले हामी भक्ति र भयसाथ परमेश्वरलाई ग्रहण योग्य हुने आराधना चढाउँ, किनभने हाम्रा परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ। परमेश्वरको वचन पाठ पढाइ अनि सुनाइमा प्रभु येशू ख्रीष्टले हामी सबैलाई आशिष दिएका हुन्। आमेन।